salutation to the God. God means about this Gayatri has said. Gayatri has said about the true meaning of the God. So, to know about the God, we should know the meaning of Gayatri. I explain about this through Nepali language. Nepali language is the language of Nepal country, where Pashupatinath is there. Pashupatinath, the birthplace of Lord Buddha. The language of that country, that is Nepali, Everest, where is Everest? In Nepal is Everest, the highest peak of Himalaya on the earth. The language of Nepal. From Nepal, now in 21st century, through Nepali language we can know more easily about the meaning of the God. To know the God should know about the meaning of the Gayatri. I describe in Nepali language. Gayatri ko bishay ma. Paramatma janna lai Gayatri ko artha jannu pardacha. Gayatri bhaneko sabai bhanda mathillo sutra ho. Paramatma lai janne, hune, paramatma badline, paramatma rupale rahirahane. Mukhya aadhar nai Gayatri ho. Tyaskaranle Gayatri lai janebachi हामीले परमात्मालाई जानिहाल्छौँ. जानेर परमात्मा रूपले हामी सधैँको लागि रहिरहन सक्छौँ. त्यो हो परमानन्द रूपले. परमात्मा भनेको परमानन्द मात्रै हो. द मिनिङ अफ द गड एक्चुअल्ली ओन्ली द एक्सपिरियन्स अफ द प्लेजर. एक्सपिरियन्स अफ प्लेजन्स. Pleasance means pleasure. Ananda, ananda ho vastama paramatma ko artha. Jaha dukha, chinta, dar chandai chayana, koi lipan chayana. Jaha mrityu chandai chayana. Kinaki Gayatri ko artha ma sansar chayana. Sansar navaya pasi sharir chayana. Sharir navaya pasi mrityu chayana. Tara paramatma hunancha. Jaha mrityu chayana. जहाँ बुढेसकाल छैन, जहाँ बचपन युवा वृद्ध मृत्यु जन्म मरण सृष्टि प्रलयको चक्कर छँदै छैन, त्यस्तो अनात्माको परम्परागत शैली त्यहाँ छँदै छैन. गायत्री मन्त्रको अर्थमा, गायत्री मन्त्रको अर्थ हो अखण्ड चैतन्य आनन्द रूप परमात्मा रूपले रहिराख्नु. गायत्रीको अर्थ हो अखण्ड चैतन्य रूपले आनन्द रूप परमात्मा मात्रले रहिराख्नु. गायत्रीको असली अर्थ तात्पर्य. गायत्री विभिन्न समूहलाई विभिन्न छन्, यस्तो धनुर्धराय विद्मय खटस्ताय धिमे तन्नक्षत्र प्रचोदयात. यो एक प्रकार हो. यस्तो अर्को प्रकारका पनि छन्, अरू प्रकारका पनि छन्.
भाषागत रूपमा, तर तात्पर्य एउटै छ। हुनाले गायत्री हामी सबैले पाएका हौला या नहौला, तर पनि तात्पर्य जान्ने अधिकार संसारका हामी सबैलाई छ। गायत्री हामीले पाएका हौला या नहौला, तर पनि गायत्रीको जो तात्पर्य अर्थ हो त्यसलाई लिने, त्यो रूपमा रहने अधिकार संसारका हामी सबैलाई छ। त्यसकारणले गायत्रीको अर्थ जान्नुबाट मात्रै हाम्रो परिणति परमात्मामा हुन्छ, अरू प्रकार छैन, र संसारका हामी सबैलाई उपलब्ध छ। फ्रम ड्यु टु नेपाली ल्याङ्ग्वेज, नेपाली भाषाको कारणले संसारका हामी सबैलाई सधैँ उपलब्ध छ। त्यस कारणले संसारका हामी जो कोही हौँ, यथार्थ परमात्मा जान्नलाई हुनलाई, गायत्री आदिको अर्थ यथार्थ रूपमा जान्नलाई हुनलाई नेपाली भाषा जान्नु सबैभन्दा जरुरी छ। किनभने 21औँ शताब्दीमा नेपाली भाषाबाट हामीले सबैभन्दा सजिलोसँग बुझ्न सक्छौँ जुन नेपाल देशमा उपलब्ध छ। नेपाल देश भन्नाले जहाँ सर्वोच्च हिमालय एभरेस्ट सगरमाथा, जहाँ बुद्धको जन्म हो, भगवान बुद्धको जहाँ जन्म हो, यहाँ वशिष्ठ भूमि हो, सीता भूमि हो, अष्टावक्र भूमि हो, हुनाले त्यो उपलब्ध सजिलै नेपालमा हामीले पाउन सक्छौँ। गायत्रीको अर्थ हो अखण्ड चैतन्य आनन्द रूप परमात्मा मात्रै। किन मात्रै भने केवल जो चेतन हो, जो शुद्ध चैतन्य हो, जो शुद्ध चेतन हो, यो नै यथार्थ हो। या विगतमा हेरौँ, या वर्तमानमा हेरौँ, या भविष्यमा हेरौँला, हो केवल चेतन, शुद्ध चैतन्य, शुद्ध चेतन, यहीलाई जान्नु हो यथार्थ गायत्रीलाई जान्नु। चेतनको अर्थ के हुन्छ भने संसारका हरेक मानिसको शरीरभित्र चेतन छ। संसारका हरेक मानिसको भित्र, बच्चा, युवा, वृद्ध, सबै, यो देशका, त्यो देशका, फलना देशका, फलना देशका, सबै देशका मानिसको भित्र, शरीरभित्र चेतन छ, हर हालतमा चेतन छ। चेतन छैन भनेर दुनियाँमा कसैले पनि भन्न सक्दैन। दुनियाँमा शरीरको भित्र चेतन छैन भनेर भन्ने तागत आजसम्म संसारमा कोही जन्मेको छैन, न जन्मने छ, न जन्मेका छन्। यस कारण हरेक शरीरभित्र चेतन छ। यही चेतनले सारा अन्तस्करणको वृत्तिहरूलाई प्रकाश गरिराखेको छ। यही चेतनले जो शरीरभित्र रहेको छ, द कन्सियस विच इज विदिन अस इन द नियर अफ द हर्ट, सबको हृदयमा चेतन रहिराखेको छ, जसले सारा वृत्तिलाई प्रकाश गरिराखेको छ। संसार भनेको वृत्ति हो, शरीर संसार भनेको जीवन वृत्ति हो। जीवन, शरीर, जन्म, मृत्यु, सृष्टि, प्रलय आदि जो हो वृत्ति हो। माइन्ड फिलिङ, ओन्ली माइन्ड फिलिङ वृत्ति हो, मनोवृत्ति हो। सपना दृष्टान्त हो, सपनामा त्यहाँ मन मात्रै छ, मनले नै शरीर संसार देखायो,
त्यहाँ मनभन्दा अरूको कुनै केही छैन सपनामा, सबैको अनुभवको कुरा हो। अनुभवलाई ढाँट्न हुँदैन कसैले पनि, अनुभवलाई यथार्थ लिनै पर्छ, भन्नै पर्छ, स्वीकार्नै पर्छ। सपना भनेको मन रूप हो। त्यही नदी आए, मान्छे आए, सहर आए, गाउँ आए, देश आए, अन्तर्राष्ट्रिय आए, सबै कुरा आए त्यहीँभित्र, तर त्यो चित्तवृत्ति हो, ओन्ली माइन्ड फिलिङ। इमेजिन, ओन्ली इमेजिन द्याट, द रिजल्ट अफ इमेजिन, कल्पनाको सार हो, कल्पनाको निष्कर्ष हो, ब्रह्माजीको निष्कर्ष हो। ब्रह्मा मिन्स संकल्प, इमेजिन, कल्पना, संकल्प, संकल्प विकल्प। द नेम अफ द वर्ल्ड इज संकल्प विकल्प। संकल्प मिन्स चिताउनु, विकल्प मिन्स धेरै चिताउनु। धेरै चिताएपछि त्यो ठोस स्थूल रूप धारण गर्छ, स्थूल रूप धारण गर्छ। जस्तो नवविवाहितले नयाँ घर जम बनाउनलाई धेरैचोटि सोध्छन्, धेरैचोटि इच्छा गर्छन्, धेरैचोटि योजना बनाउँछन्, रिजल्ट हुन्छ, आखिरी घर बार बन्छ। कारण के? चिताउनुलाई बार बार चिताएको छ, चिताएको छ, चिताएको छ, चिताएको छ, त्यही परिणाम हो घर संसार। त्यस कारणले सङ्कल्प विकल्प हो संसारको स्रोत। वर्ल्ड टिचर अष्टावक्र हेज सेड टु एक्स किङ जनक अफ मिथिलादेश, जनकपुर धाम, वर्ल्ड टीचर अष्टावक्र सेड टू हिज स्टूडेंट, सेड टू हिज पुपिल, शिष्यलाई, व्हाट इज इट? वर्ल्ड इज ओन्ली संकल्प विकल्प। त्यस कारणले सारा संकल्प विकल्पलाई, सारा चित्तवृत्तिलाई प्रकाश गर्ने केवल चेतन हो। चेतनले नै सारालाई प्रकाश गरिराखेको छ। अर्को कुरा, जो सारा संसार उत्पन्न भएको छ त्यो शुद्ध चैतन्यमा मात्रै उत्पन्न भएको छ। सारा सारी संसार जो उत्पन्न भएको छ, चाहे पहिलेका, चाहे वर्तमानका, चाहे भविष्यमा, त्यसको सूत्र, स्रोत, आधार केवल शुद्ध चैतन्य हो, त्योभन्दा बाहेकहरू होइन। गायत्रीको अर्थ यही हो। त्यस कारणले यो जो छ शुद्ध चेतन, यही नै सर्वव्यापक रूपले रहेको छ, सत् रूपले। आनन्द स्वरूप परमात्मा रूपले रहिराखेको छ यो शुद्ध चेतन। त्यस कारणले जो चेतन हो, जो शुद्ध चैतन्य हो, जो शुद्ध चेतन हो, यही हो सब कुछ, यही हो परमात्माको स्वरूप। यसैबाट सबै अमर रूपले, परिपूर्ण रूपले, जीवन मुक्त, देह मुक्त रूपले सबैलाई रहिरहनु सधैँ सम्भव छ। त्यस कारणले गायत्री मन्त्रको अर्थमा मृत्यु छैन, किनभने संसार शरीर छैन। सुषुप्तिमा हामी हेरौँ, त्यहाँ शरीर संसार छैन, त्यसैले मृत्यु पनि छैन। वेदको महावाक्य जो अहम् ब्रह्मास्मि एको ब्रह्म द्वितीय नास्ति हो, त्यहाँ ब्रह्म मात्रै छ, त्यहाँ मृत्यु शरीर संसार छैन। त्यसैले भएको एक परमात्मा मात्र हो, त्यही परमात्मा संसारका हामी सबैको यथार्थ अमर परिपूर्ण आनन्दै आनन्द स्वरूप हो। यो अकाट्य दुनियाँमा यसलाई काट्न कसैले सक्दैन, किनकि यो सुप्रिम फिलोसफी, सर्वोच्च दर्शन, जो वेदान्त दर्शन हो, जो उपनिषद दर्शन हो, त्यसको घोषणा हो। दिस इज द डिक्लेरेसन फ्रम द सुप्रिम फिलोसफी अफ द वर्ल्ड। नो वन क्यान कट, नो वन क्यान गो अगेन्स्ट दिस भर्सन, दिस प्रिन्सिपल्स। दिस इज लेसन फर अस टुडे। आजकोलाई हाम्रो यही मुख्य उपदेश। आज भन्नाले विक्रम सम्वत 2081 साल, अकर्डिङ नेपाली डेट, मन्थ भाद्र 27,
बिहीबार अकॉर्डिंग इंग्लिश डे 2024 मंथ सेप्टेम्बर इन द डेट 12 एंड द नेम ऑफ डे थर्सडे अकॉर्डिंग तिथिजम भाद्र शुक्ल पक्ष नवमी तिथि बृहस्पतिवार गुरुवार। ये सब हम लोग सुन रहे हैं, कह रहे हैं फ्रॉम बलराम जीसी, टाइटल अद्वैत प्रदीप सरस्वती, प्रेसिडेंट ऑफ अखंड सुख केंद्र फ्रॉम नेपाल कंट्री, एंड वी आर टेलिंग लिसनिंग थ्रू नेपाल भैरव मीडियाज, रूपंदे एफएम, रेडियो तलाशी, श्रीनगर एफएम फ्रॉम पालपा तानसेन, मुक्ति एफएम फ्रॉम बुटोल। वी आर लिसनिंग टेलिंग थ्रू रेडियोज अबाउट आवर एक्चुअल नेचर दैट इज गॉड। हाम्रो मुख्य स्वरूप परमात्मा हो, त्यो गायत्रीबाट मात्रै हामीले जान्न सक्छौँ, हुन सक्छौँ, परिवर्तित भएर रहिरहन सक्छौँ। यो मनुष्य जीवनको सर्वोत्कृष्ट सफलता हो। सर्वोत्कृष्ट सफलता जीवन मुक्त भएर रहिरहनु हो, धनाढ्य भएर धन लिएर धनीपति हुनु ठुलो कुरा होइन, किनभने त्यो आउँछ जान्छ। ठुलो कुरा हो परमात्मा जो सधैँ रहिरहन्छ, जहाँ सधैँ आनन्दै आनन्द छ, जहाँ मृत्यु छँदै छैन, जहाँ केवल आनन्दै आनन्द मुक्त रूपले परिपूर्णता छ। नाउ द टाइम इज एन्डिङ, सो हरिओम तसर्थ।